नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द संविधान संशोधन प्रस्तावको विषयले प्रमुख राजनीतिक दलहरू बीच बढेको दूरी अझै उस्तै छ संसदको गतिरोध हटेको छ सडकमा जुन खालको प्रदर्शन देखिएको थियो जुन खालका विरोधका स्वरहरू सुनिएका थिए त्यसमा केही मत्थर जस्तो देखिएको त छ तै पनि प्रमुख राजनीतिक दलहरू बीच सहमति जुट्न सकिरहेको छैन 74 माघ 7 भित्र तीन तहको निर्वाचन गरिसक्नुपर्ने जुन संवैधानिक व्यवस्था छ अहिलेसम्म निर्वाचनको मिति घोषणा भएको छैन र संविधान संशोधन प्रस्तावको विषयमा नै राजनीतिक दलहरू अल्झिरहेका छन् र पछिल्लो समयमा यदाकदा सुन्न थालिएको छ कि यो प्रस्तावलाई थाती राखेर अब निर्वाचनतर्फ जाने यो गरियो भने या भनौं संविधान संशोधन प्रस्तावलाई थाती राखेर निर्वाचनतर्फ जाने निर्वाचनको मिति घोषणा गर्ने र त्यही अनुसार अघि बढ्ने यो तयारी थालियो भने तराई मधेश केन्द्रित राजनीतिक दलहरूले मान्लान् कि निर्वाचन हुन सक्ला यति बेलाको मुख्य प्रश्न यही बनेको छ आजको सगरमाथा विशेषमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग स्वागत छ यहाँलाई हजुर नमस्कार यो पछिल्लो समयमा मैले अघि भने जस्तो यो संविधान संशोधन प्रस्तावलाई चाहिँ थाती राखेर निर्वाचनतर्फ जाने भन्ने जुन कुरा सुनिएको छ यो के हो यस्तै हो अब सरकारले संविधान संशोधन प्रस्ताव चाहिँ अगाडि सारिसकेपछि होइन यसमा सकभर चाहिँ अब राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधनतर्फ पनि केन्द्रित छ अहिले सरकार र अहिले नेपाली काङ्ग्रेसले पनि संविधान संशोधनलाई नै अगाडि सारेर त्यसमा राष्ट्रिय सहमतिका सारेर जानुपर्छ र सकभर मधेश मोर्चाका पार्टीले पनि एउटा सहमति बिन्दु ल्याउन सक्यो भने संविधान संशोधन पश्चात चाहिँ इलेक्सन सहज वातावरणमा जान सक्छ भन्ने एउटा मान्यता रहिरहेको छ र त्यसको बावजुद पनि त्यो प्रयास रहँदा रहँदै पनि तर अहिले राष्ट्रिय राजनीतिमा जुन नेकपा एमाले जुन पोस्टर देखायो जुन पोजिसन लिइरहेछ त्यसले अलिकति चाहिने संविधान संशोधन प्रस्तावबाट बढाउन अब बढाउने क्रममा अहिले सरकार प्रमुख प्रधानमन्त्रीले जुन दुईजना मन्त्रीले ल्याएको छ त्यसले पनि के इङ्गित गर्छ भने त्यो प्रस्तावलाई पास गर्ने ढङ्गबाट ल्याउन खोजिरहेछ अर्को मेजर चङ्क त बाँकी नै छ राप्रपाको चाहिने अब त्यसमा चाहिँ अब कमल थापा सेक्सन आज उहाँहरूको पनि अब भेला छ होइन त्यसबाट पनि केही यो संविधान संशोधनतर्फ जाने विषयमा पनि अब छलफल होला तर सरकारले यो विषयमा पनि के भने अब राजनीतिक सहमतिको आधारमा विड्र गराउन सकिन्छ तर सरकारले लगिसकेपछि त्यसलाई अलिकति नैतिक रूपमा चाहिँ अप्ठ्यारो सरकारलाई तर अहिलेको सबभन्दा मेन मुद्दा भनेकै यहाँले भने जस्तै संविधानको चाहिँ जुन चाहिँ भाग 31 व्यवस्था गरेको संक्रमणकालीन अवस्था अनि त्यसमा तोकेको छ माघ 7 2074 यसको आयु सकिनेछ भने भनेपछि आयु सकिने अवस्थामा जहाँखेरि त यो हामीले जुन उपलब्धि अहिलेसम्म ल्यायो यत्रो आन्दोलनको सार्थक क्रान्ति यहाँसम्म आइपुग्दाखेरि यो त ठुलो ऐतिहासिक उपलब्धि हो यो फेरि यस्तो संविधान बनेको पनि छैन नेपालमा जनताबाट पहिलो प्रथम चाहिने जनताबाट लिखित संविधान र यो संविधान महिला मैत्री पनि होइन सबै वर्ग दलित अल्पसङ्ख्यक मधेस सबैलाई चाहिँ सम्बोधन गरे एउटा संहिताको सहितको संहिता माग त हाम्रो थिएन आन्दोलनमा त्यो संहिता भनेको त सबभन्दा प्रमुख विषय त मधेसले उठाएको हो नि त्यो गुम्नेवाला छ होइन यदि 74 माघ 7 भित्र हामीले कुनै पनि चुनाव तिनी तहको चुनाव गर्न सकेन भने एउटा ठुलो देशमा सङ्कट संविधान सङ्कट आउने अवस्था भएको हुनाले पनि मलाई जहाँसम्म लाग्छ सरकारले वार्ताको भूमिका चाहिँ अगाडि सारिराख्नुपर्छ सरकार चाहिँ निष्क्रिय रहनु हुँदैन र सरकारले सम्बन्धित चाहिने पार्टीका शीर्ष नेताले बोलाएर चाहिँ कसरी यसलाई चाहिँ एउटा सहज वातावरणमा यसलाई चाहिँ अवतरण गर्ने विषयमा सरकारको कदम चाहिँ अझै व्यापक बस र छलफलको आधारमा जानुपर्छ मलाई लाग्छ जस्तो प्रस्तावलाई नटुङ्ग्याउने हो भने भनौँ न एक किसिमले पास नगर्ने हो भनेदेखि तराई मधेश केन्द्रित राजनैतिक दलहरूले निर्वाचन हुन नदिने भनिरहेका छन् अब प्रस्तावलाई थप अगाडि बढाउँ अगाडि त बढिसक्यो अझ थप अगाडि बढाउँ भनेदेखि प्रमुख प्रतिपक्षी सहितका अन्य दल विपक्षी दलहरू नमान्ने उनीहरूले यो मतदानको प्रक्रिया नै हामी अवरोध गर्छौँ हुनै दिँदैनौँ भनेर जुन प्रस्तावलाई नै मतदानको प्रक्रियामा लैजाँदाखेरि हुन दिँदैनौँ भनिरहेका छन् कस्तो यो अब यो राजनीतिको गाँठो त झन् कसिने जस्तो पो देखियो होइन होइन यसमा के छ भने अब हिजो हामीले संविधान जारी गरेको अवस्थामा पनि ती तराईमा रहेका मोर्चा त बाहिरै बसेको अवस्था थियो नि तर संविधान कसले जारी गर्यो दुई तिहाई बहुमत कसले पुर्यायो भने नेपाली काङ्ग्रेस माओवादी केन्द्र नेकपा एमाले विशेष भूमिका निर्वाह गरे संविधान जारी गरेको अवस्थामा यो संविधानको ओनरसिप त ती तिनवटा पार्टीले पहिला लिएको हो नि यो ओनर्सले यसलाई बचाउने जिम्मा पनि तिनटै पार्टीमा अहिले वास्तव नैतिक रूपमा जिम्मेवारी छ उहाँहरू
त्यहाँ मधेस मोर्चालाई कसरी ट्र्याकमा ल्याउने विषयमा चाहिँ नि अझ मुख्य भन्दा पहाडी मूलका नेताहरूले तराईको विषयले सम्बोधन गर्नुपर्छ. तराई हाम्रो हो, तराई नेपालको भूभाग हो, तराईका जनता नेपाली हो भन्ने मानसिकताबाट चाहिँ अडि सार्नुपर्छ. हामीले तराईले चाहिँ पहाडी आँखा हेरेर चाहिँ नि तराई छुट्टै भन्ने किसिमको देख्यो भने त्यसले चाहिँ नि सिके रावत जस्तो शक्तिले ऊर्जा दिन्छ. त्यहाँ यो कुरा नेकपा एमाले पनि सोच्नुपर्छ, किनभने नेकपा एमाले काङ्ग्रेस माओवादी मिलेर हामी संविधान जारी गरे, हाम्रो ओनरसिप छ नि यसमा त. उहाँले बहिष्कार गर्दाखेरि हामी संविधान जारी गर्यो, चित्त नबुझेर 10% चाहिँ संसद भाग लिएन, 90% हामीले पास गऱ्यौँ. तर त्यो 10%लाई चाहिँ अब कसरी सम्झाइ बुझाइ ल्याउनु भन्ने कुरा त हामी तिनवटा पार्टी मुख्य भूमिका हुन्छ. त्यस कारण यसलाई जन्माउनेको जति नैतिक जिम्मेवार हुन्छ, माग गर्न त माग भइरहन्छ नि, त्यो मागलाई सम्बोधनको काम चाहिँ नि हाम्रै हो, विशेष गरी नेपाली काङ्ग्रेस एमाले र माओवादी केन्द्रले यसलाई चाहिँ. यहाँहरूको बुझाइ संविधान संशोधन नभइकन निर्वाचन हुन सक्दैन भन्ने चाहियो? त्यो सकेन, किनभने अहिले पनि तपाईँको यो संविधान संशोधन पनि अझै उहाँले चित्त बुझाएको छैन. यसमा परिमार्जन सहितको संविधान संशोधन आउनुपर्छ भन्ने कुरा विभिन्न होइन मोर्चाका नेताहरूले विभिन्न ठाउँमा विभिन्न फोरम बोलेको बस्छ. होइन आज पनि थारू मैले कान्तिपुर सुने, थरूर पार्टीका साथीले पनि होइन उहाँले कञ्चनपुर जानुपर्छ, उता चाहिँ चापा मोरङ सुनसरले मिलाउनुपर्छ भन्ने किसिमको आइरहेको छ भने अझ पुगिरहेछन् भनेर अवस्थामा पनि त्यस कारण चाहिँ अब यसलाई संविधान संशोधन बिना त उहाँहरूले मान्दैनहुन्न. त्यस कारण चाहिँ अहिले निर्वाचनको प्रमुख नैतिक जिम्मेवारी हाम्रो तिन पार्टीकै हो. तर त्यहाँ चाहिँ तराईका पार्टीलाई समावेश नगरेर निर्वाचन कुनै अर्थ रहँदैन. त्यसतर्फ चाहिँ नि जिम्मेवारपूर्वक चाहिँ नेपाली काङ्ग्रेस यी तिनवटा पार्टी चाहिँ नि पहल गर्नैपर्छ. उहाँहरूको भनाइ चाहिँ जस्तो यो निर्वाचनको विषयलाई चाहिँ पहिलो प्राथमिकतामा निर्वाचन राख्नुपर्छ, संविधान संशोधन भनेको अहिलेको आवश्यकता होइन भनिरहनु भएको छ. र उहाँहरूले के उदाहरण दिनुभएको छ भनेदेखि, जस्तो निर्वाचन बिथोल्छौँ, निर्वाचन हुन दिँदैनौँ भनेर त त्यति बेला वैद्य नेतृत्वको नेकपा माओवादीले पनि संविधान सभाको निर्वाचन बहिष्कार मात्र होइन बिथोल्ने अभियानमा नै लागेको थियो वैद्य नेतृत्वको माओवादी भने. तराई मधेस केन्द्रित केही दलहरूले निर्वाचनमा भाग लिँदैनौँ, निर्वाचन बिथोल्छौँ भन्दैमा यो बिथोलिँदैन र उनीहरूको धम्कीबाट डराउनु हुँदैन, त्यसो गरियो भनेदेखि चाहिँ यो संविधान नै फेल हुन्छ भन्ने उहाँहरूको तर्क होइन. यो चाहिँ नै के भने यो जुन पार्टीले यस्तो किसिमको विश्लेषण गर्यो त्यो व्यथिक हो. होइन वैद्य पार्टी र तराईको चाहिँ अहिलेको जुन चाहिने हामीले देखे तराई आन्दोलनपछि जुन एउटा चाहिने हामीले देखे त्यहाँको एउटा चाहिने राजनीतिक माहौल त्यो जटिल छ, त्यो संवेदनशील छ. होइन तपाईँले म इक्जाम्पल दिन्छु, होइन बङ्गलादेशको जन्म कसरी भयो. बङ्गलादेश त भूभागको हिसाबले छुटेर बसेको बङ्गलादेश बङ्गला त्यो पूर्व पाकिस्तान हो नि. पश्चिम पाकिस्तान चाहिँ नि अहिलेको कराची रावलपिन्डीतिर साइड पऱ्यो र त्यहाँबाट चाहिने शासन चाहिँ पूर्व पाकिस्तान गरेको अवस्था. होइन र पूर्व पाकिस्तानको चाहिने राजनीतिक मुद्दा के थियो भने राजनीतिक उसमा चाहिने तहमा हाम्रो पनि प्रतिनिधि हुनुपर्छ भन्ने माग थियो उहाँहरूको त्यो बेला. होइन त्यो मागले समय सम्बन्ध नहुँदाखेरि त्यसमा ऊर्जा कसले दियो, बङ्गलादेश वार हो 1971 इन्दिरा गान्धी प्राइम मिनिस्टर थियो र त्यो चाहिने ऊर्जा त्यो किसिमको चाहिने एजेन्डालाई चाहिँ उसले बोक्दियो इन्दिरा गान्धीले. बङ्गलादेशको जन्म भयो होइन, अब उर्वरा भूमि त पूर्व पाकिस्तान थियो नि, हाम्रो पनि तराई त्यस्तै हो कि. त्यसै तराईका समस्यालाई हामीले एकदमै विशेष होइन एकदम माइक्रो लेभलमा विश्लेषण गर्न सकेन भने यसले जतिले ल्याउँछ होइन. किनभने यो कुरा चाहिँ हामी यहाँ त कस्तो अलिकति हुन्छ नि यस्तो खालको विपरीत ध्रुवका विचारहरू आइरहेछन् कि जस्तो नेकपा एमाले सहितका केही विपक्षी दलहरू अहिलेको संविधान संशोधन प्रस्ताव चाहिँ जुन पारित हुने हो भनेदेखि यसलाई मान्य हो भनेदेखि देश टुक्रिन्छ, देश विभाजन हुन्छ उहाँहरू भनिरहनु भएको छ. र यहाँहरूको बुझाइ के छ भनेदेखि यदि यो प्रस्ताव चाहिँ अगाडि नबढाउने हो भनेदेखि चाहिँ त्यो विभाजनको चाहिँ डरलाग्दो रूप छ है भनेर यहाँहरू त्यो विश्लेषण गरिरहनु भएको छ. तर अहिलेको इन्टरनेसनल चाहिने सिचुएसनले पनि भारतमा पनि देश टुक्राउने किसिमको चाहिने केही मुभहरू वेस्टर्न कन्ट्रीले गरेको थियो खालिस्तान इस्युमा होइन, र तिब्बतको इस्यु पनि अहिले जीवन्तै छन् होइन. तिब्बतले पनि आफ्नो अट्न मागिरहेको अवस्थामा त्यसै यी दुई राष्ट्रले पनि कहिले पनि देश टुक्राउने चाहिने अभियानमा आफूले सङ्घ गराउँदैन. तर सीमा नेपालभित्रकै सीमामा यताउता चाहिँ गाउँ अथवा जिल्ला राख्दाखेरि देश टुक्रिन्छ. हिजो राजा मैनले चाहिँ 14 अन्तर्गत देश टुक्रियो, कसले विवाद गरेन, त्यो उसको चाहिँ तानासाई थियो. हिजो राजा वीरले 35 50 जिल्ला बनाएर देश टुक्रेन होइन, 14 अन्त विकास देश टुक्रेन भनेपछि यो देश टुक्ने कुरा के भने एउटा खोक्रो नारा हो. यो देश टुक्दैन, अहिलेको इन्टरनेसनल पोलिटिक्समा के हुन्छ भने इकोनोमिक पोलिटिकल डोमिनेसन गर्ने हो, आफ्नो अनुकूल लिडरसिप चाहिने सत्तामा ल्याउने हो, त्यो खेल नेपालमा भइरहेको छ अहिले.
तर शासक क्रान्ति देखेर कति सरकार ढल्यो कति सरकारले चाहिँ आफ्नो पालसोरी प्रयोग गर्न सकेन हैन र छिमेकी राष्ट्रमा धेरै प्रभावित पनि भयो हाम्रो आन्दोलन पनि प्रभावित हाम्रो नेतृत्व पनि प्रभावित भएको अवस्था हामीले सुनिरहेछ तपाईको मेरो मार्फत नै हैन यो कुरा हामी नाकल नगर्न सक्दैन तर मैले भने त्यो कुनै चाहिँ सीमाना यता उता हुँदाखेरि देश टुक्ने अवस्था रहँदैन तर हामीले उहाँहरुको अहिले तराईका चाहिँ साथीले खोजेको के भने प्रतिनिधित्व पहिचान र पहुँच खोजेको राज्यको तहमा त्यो कुरा हामीले उहाँलाई दिनुपर्छ त्यसकारण सुरुमा उहाँहरुको एजेन्डा संहिता किन आयो भने संहिता पछाडि उहाँहरुको एउटा उद्देश्य थियो एक मधेस एक प्रदेश हामी यो देशको प्रारम्भ नभएता पनि मधेसको मुख्यमन्त्री हुन पाऊँ भन्ने उनको आग्रह हो कमसेकम तराईमा त हामी मुख्यमन्त्री पनि पाऊँ र त्यहाँ भित्रका सबै नियुक्तिहरूमा हामी यहाँ भित्रका चाहिँ आदिवासी भूमि भित्रलाई दिलाउन सकिन्छ किन अहिले त हामीले पाइरहेको छैन भने उनीहरूको छ विश्लेषण तराईको होइन त्यो विषय आधारमा एकमती तर हामीले एक मर्सँग रहँदाखेरि त पुरा होल इस्ट टु वेस्ट चाहिँ ठ्याक्कै डुबेलमा छुट्ने भन्ने नेपाल त त्यो हुनु हुँदैन बरु तराईलाई केही ठाउँमा चाहिँ हामीले चाहिँ जियोग्राफिकली त्यसको मानव सुरक्षा साधनहरू सबै सम्पन्न एउटा प्रदेश बनाउन सकिन्छ भनेर हामीले दुई नम्बर प्रदेश बनायौँ होइन त्यो बेला विरोध पनि भएन र यो पाँच नम्बर प्रदेश पनि सुरुमा केपिएल सरकारको टाइममा पहल गरिम भएको सुशीलाई पनि हुनुहुन्छ त्यो बेला होइन भनेपछि त्यो बेला चाहिँ अब प्रस्ताव ल्यायो तर त्यसमा चाहिँ अब छलफल गरेर बढेन र त्यो सरकार चाहिँ त्यही प्रस्ताव चाहिँ अहिले चाहिँ अनुमोदनलाई ल्याउन खोजिरहेछ अब त्यो प्रस्ताव पनि तराईका साथीले नमानेको अवस्थामा त्यसकारण मैले सुरु भने यस विषयको चाहिँ निकासा निष्कर्ष निकाल्ने भनेको हिजो आन्दोलन शक्ति होइन पहिलो आन्दोलन शक्ति भनेको नेपाल काङ्ग्रेस एमाले र यता जनयुद्धमा बसेका माओवादी यो तिनवटा फोर्स नै हो नि वास्तवमा अहिलेको यो सङ्घीय गणतान्त्रिक लोकतन्त्रको नेपालको संविधान जारी गर्नमा भूमिका खेल्ने र त्यस कारण त्यो भूमिका खेल्ने पार्टीले तराईलाई सम्झाइ बुझाइ र उहाँहरूको संहिता पनि गुम नगुम्ने अवस्थामा यो संविधान चाहिँ नि संशोधन हुनुपर्छ भनेर आग्रहका साथ उहाँहरू हामी ल्याउनुपर्छ तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूले के भनिरहनु भएको छ भनेदेखि अहिलेको प्रस्ताव परिमार्जनसहित पारित गरिनुपर्छ यदि त्यो प्रस्ताव पारित भएन भने हामी निर्वाचन मान्दैनौँ यो उहाँहरूको जुन यो तर्क छ नि यो तर्कप्रति चाहिँ के भन्नुहुन्छ तपाईँ अनि यो तर्क उहाँहरूको मैले भने संविधान भनेको अहिले पनि हामीले सुरुमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि एउटा संविधान संशोधन त हामीले गऱ्यौँ समानुपातिक सुरुमा समानुपातिक थिएन त्यो जारी गरे संविधानमा तर हामी त्यसलाई चाहिँ नि संशोधनबाट चाहिँ त्यसलाई फेरि पारित गऱ्यौँ भने संविधान त समय सापेक्ष अनुसार संशोधन हुनै जाने हो तर अहिले तराईका साथले उहाँहरूको सबभन्दा ठुलो उपलब्धि भने संहिता हो नि त्यो संहिता न त काङ्ग्रेसको थियो न त एमालेको थियो न त माओवादी थियो त्यो उहाँहरूको एजेन्डा अलिक बसेर अन्तिम संविधानमा त इन्कर्पोरेट भने अब त्यो मुद्दा नै उहाँहरूको सबभन्दा विजयको प्रतिफल हो त्यो होइन तराई आन्दोलनको होइन त्यो पाइसकेमा के कुराहरू चाहिँ अहिले एकैपल्ट नहोला किन भोलि अहिले यो सातबाट भोलि आठमा जान सक्छ अथवा कुनै दुईवटा प्रदेश मर्दै एउटा छमा जान सक्छ पछि त्यो त इम्प्लिमेन्ट भएपछि त्यसले देखाएका चाहिँ सिम्टमहरूको आधारमा हामी फेरि संविधान जान सक्छौँ नि तर अहिलेको मेन मुद्दा भनेको त तराईलाई पनि अहिले 18 वर्ष जन्मिन भएछ गाविसहरू होइन वडाहरू होइन नगरपालिकाहरू भनेपछि अहिलेको मेन एजेन्डा भनेको कसरी राष्ट्रिय सहमतिमा चुनावमुखी रूपमा हामी सबै एक ठाउँमा जान सक्नुपर्छ त्यसको लागि चाहिँ के कति पहल कदम गर्नुपर्छ गर्नुपर्छ तराईले पनि केही चाहिँ हट्नुपर्छ होइन दुई स्टेप पछाडि एक स्टेप अगाडि बढ्नु पनि सकिन्छ पार्टी पोलिटिक्समा त तर मेरो गोरको बारे तक भन्दाखेरि त्यो सबैले घातक हुन्छ र अहिले फेरि यो संविधान अघि भने जस्तै होइन 74 मार्क चारभित्र हामी चुनाव गर्न सकेन भने एउटा ठुलो विकराल समस्या नेपालमा निस्कन्छ त्यसमा के हुन्छ हामी भन्नै सक्दैनौँ किन अहिले धेरै चाहिँ अन्तर्राष्ट्रिय प्लेयरहरू पनि यहाँ खेलिरहेको अवस्था हामी थाहा भइरहेको छ अहिले जुन प्रस्ताव छ यो प्रस्तावमा चाहिँ सहमति जुटेर पास हुने त्यो सम्भावना अलि छेडछेड हुँदै गएको जस्तो चाहिँ देखिँदैछ के हो त्यसमा त्यही भने नि अब यसमा चाहिँ के भने अब दुई ध्रुवको चाहिँ देखियो एउटा तराईका साथीहरू चाहिँ नि हामी परिमार्जित नगरिक नै संविधान पास गर्नै दिँदैनौँ भने अर्को यो संविधान संशोधन प्रस्ताव हामी त्यहाँ चाहिँ पेस गर्नै दिने भन्ने माओ एमालेको थियो भने दुई ध्रुव थियो नि त दुईवटा ध्रुवले मिलाउने शक्ति चाहिँ अलि सरकारमा आबद्ध भएका दलहरू भनेपछि यसलाई नै अझ विशेष गरी मैले मेरो नेकपा एमालेसँग के आरोप छ भने नेपालको राजनीतिक आन्दोलनमा काङ्ग्रेस पछिको दोस्रो शक्ति भनेको नेकपा एमाले हो होइन शासक क्रान्ति यहाँसम्म पछि माओवादी बिचमा आयो होइन त्यो पार्टी नै जन्मियो उसले केही कम्युनिस्टसँग आफ्नो फरक मत राखेर चाहिँ नयाँ सिलाबाट सुरु गर्यो र त्यसले पनि हाम्रो आन्दोलनलाई उर्जाइ दियो र पछि हामी आन्दोलन यी तिनटै शक्ति मिलेर र पछि अन्तरिम संविधान जारी नै मधेस आन्दोलन चर्केपछि ती तिनटै शक्ति त्यो बेला पनि हेर्नुहोस् अन्तरिम संविधान जारी हुँदाखेरि त ती तराईका साथले संविधान च्यातेकै हो भालेकै हो होइन भानुभक्त शालिगदेखि पृथ्वीनारायण शालिग ध्वस्त पारेकै हो कयौँ पहाडले लखेतेकै हो होइन
कयौं चाहिँ तराईका साथीहरु पनि आन्दोलनमा चाहिँ शहीद हुनु कयौं पहाडी पनि त्यहाँ भयो भने तर त्यसलाई कसले समर्थन गर्दाखेरि चाहिँ त्यही तीनटा पार्टी मार्गमा नेपाल प्रचण्ड र गिजाबोले इमिडिएटली समर्थन गरेर चाहिँ संहिता साइडको संघीय लोकतन्त्र नेपालको संविधान जारी अन्तिम संविधान जारी गरेको अवस्था हो र त्यही अहिले चाहिँ हामीले पाइरहेछौँ भनेपछि मेरो सुरुदेखि यसैमा जोड थिएँ यो तिनवटा पार्टी चाहिँ अहिलेको उपद्रवलाई चाहिँ संस्थागत गर्न र नेपाली जनता जुन कुरान भयो त्यसलाई बचाउनलाई पनि उहाँले तराईका साथीले टेबल टकमा बोलाएर तिनटै पार्टी बसेर उहाँहरूलाई चित्त बुझाइकन चुनावमा जानुभएको अर्को विकल्पै छैन मानिलिउँ नेकपा एमाले ल यो जुन प्रस्ताव हो यसलाई मतदानको प्रक्रियामा लैजानका लागि उसले दियो अरे होइन तर त्यो प्रस्ताव पास हुने सम्भावना चाहिँ देखिँदैन किनकि सत्तारूढ दल राप्रपा जसले आफै उसले पनि विमति जनाइरहेको छ नेकपा एमाले यो प्रस्तावको पक्षमा मतदान गर्ने त्यो सम्भावना यति बेला देख्दैन पछि के होला र कतिपय काङ्ग्रेसकै नेताहरू काङ्ग्रेसकै सांसदहरूले पनि असहमति जनाउनु मात्रै भएको छैन केही गरी यो प्रस्तावको पक्षमा भोटिङ गर्नुपर्ने अवस्था आयो भनेदेखि बरु यो सांसद पद त्याग्छौँ पार्टी त्याग्छौँ हामी यसका पक्षमा चाहिँ रहन सक्दैनौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ यो प्रस्ताव चाहिँ लौन त ठिकै छ पेस चाहिँ गरिदिउँ भन्ने तवरले पो आएको जस्तो त्यस्तो चाहिँ देखिन्छ होइन होइन अब यसमा त्यही त हो आखिर त हामी प्रक्रियामा जाने हो विधिमा जाने हो होइन यसको सहज अवतरण भनेको त्यसैमा जाने हो होइन त्यो प्रस्ताव फेल पनि हुनसक्छ त्यो पारित पनि हुनसक्छ अब सरकार पछिले पारित गर्ने क्रममा उसले धेरै चाहिँ एक्सर्साइज गर्ला होइन प्रतिपक्षले यसलाई चाहिँ फेल गर्नुमा एक्सर्साइज गर्ला त्यो बिचको बाटो भनेको प्रक्रियामा जाने हो त्यो गइसकेपछि एउटा नैतिक चाहिने जिम्मा भन प्रस्ताव फेल भएपछि प्रचण्ड सरकार रहने रहिरहने हो कि होइन सरकारले त्यो प्रस्ताव ल्याइसकेपछि त्यो प्रस्ताव फेल भएको अवस्थामा सरकार त चेन हुन्छ नैतिक सङ्कट त पर्छ डेमोक्रेसीमा नैतिक कुरा ठुलो कुरा हो होइन त्यो सरकारको पलको पास गतिर लाग्ला अब त्यो विषयमा यहाँ धेरै अडखण्डहरू अप्नाउन सक्छ सरकारले तर जहाँसम्म पार्टीको कुरा छ त्यसमा व्हिप जारी हुन्छ हेर्नुहोस् अहिले जसले संसदले बोले तापनि मैले पनि हेरेको छु पार्लियामेन्टभित्र लास्ट टाइममा समानुपात समावेशी प्रस्ताव चाहिँ नै राखिनुपर्छ भनेर होइन हाम्रो दुईजना सांसदले सोम प्रसाद राय डाक्टर शेखर कोइराला र अर्को हाम्रो जनजातिको कुमालजीले होइन पछि उहाँहरूलाई हाम्रा चाहिँ शीर्ष नेताले कोठामा बोलाए बोलाए यो विड्र गर्नुपर्छ भनेर विड्र नै गरायो किन नभए त्यो व्हिप चाहिँ विरुद्ध जान सक्यो भोलि अनुशासन कारवाही त हुन्छ होइन त्यहाँ डेमोक्रेसी यो संसदीय अभ्यासमा चाहिँ नि यो कुरा चाहिँ नि हामीले स्वीकार्नुपर्छ पार्टीले व्हिप जारेको अवस्थामा चाहिँ पार्टीको विपरीत धारमा जाने भने व्हिप अनुसार नै हामीले भोटिङमा जानुपर्छ त्यो चाहिँ हुँदैन जहाँसम्म मलाई लाग्छ र अहिलेसम्म भएको पनि छैन त्यो यहाँहरूको पार्टीको कुरा हाम्रो पार्टीमा त्यही हुन्छ यहाँहरूको पार्टीको कुरा अब मैले जुन यो प्रस्ताव पास हुने या नहुने विषयमा जुन कुरा गरिरहेको छु एमाले मानेन भनेदेखि त यो प्रस्ताव त फेल हुन्छ नि होइन एमाले अहिले अब अहिले के छ भने अब एमाले त कुनै हालतमा उसले एउटा जुन स्ट्यान्ड लियो होइन भोटिङै भएको अवस्थामा उसले साथ दिने तर के भने अब डायलगमा बस्दाखेरि तराईमा मनाउने कुरामा होइन के कुरा डेभलपमेन्ट हुनसक्छ त्यहाँ होइन अब प्रस्तावमै गएपछि त भोटिङमै गएपछि त उसले बहिष्कारी गर्छ अथवा चाहिँ आफूले चाहिँ फरक मत यहाँ राख्छ र अन्य पार्टीले चाहिँ अब सरकारले चाहिँ नि जहाँसम्म मलाई लाग्छ पहल गरिरहेको होला किनभने अहिले यो संविधान जारी भइसकेपछि र अहिले फेरि हरेक पार्टीको चाहिँ देखिरहेको नेपालको एउटा रोगै हुने राष्ट्रिय रोग कि सरकारमा जान पाए एलिस गरिहाल्ने त्यो त हामीले देखिरहेको छौँ होइन त्यो त भन्नु 46 सालदेखि यहाँसम्म आउँदाखेरि धेरै कुरा हामीले देख्यौँ पग्यौँ यो रोग चाहिँ नेपालका पार्टी ग्रसित छन् र त्यसको फाइदा चाहिँ सरकार लिन सक्छ अब यो प्रस्ताव मानिलिउँ फेल भयो होइन त्यति बेला प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन राजीनामा दिनुपर्छ मेरो दृष्टिकोणमा एज ए डेमोक्रेट एज ए चाहिने एउटा चाहिँ प्रधानभारले चाहिँ सरकारले प्रस्ताव असफल भएपछि राजीनामा दिनुपर्छ अहिले पछिल्लो समयमा जुन सङ्घीयताकै विरुद्धमा चाहिँ एक किसिमको जनमत बन्दै गएको हो कि जस्तो देखिन्छ अब सङ्घीयताबाट मुलुक पछि फर्कन सक्ने अवस्था छ छैन त्यो चाहिँ छैन त्यो किन छैन भने अब सङ्घीयता वास्तवमा मैले अघि पनि भने यो मधेस आन्दोलनबाट सुरु भएको सङ्घीयता हो यसमा हामी सबै पार्टीले संविधान जारी गरेको अवस्था यो संविधान कार्यान्वयनमा अब हामी लाग्नुपर्छ होइन त्यो लाग्ने क्रममा संहितालाई हामी कार्यान्वयन गर्ने हो र संहिता कुनै जात विशेषको लागि पनि होइन कुनै चाहिने वर्ग विशेषलाई पनि यो विकासको लागि चाहियो संहिता अहिले संहिता हामीले के चाह्यो भने हाम्रो डेभलपमेन्ट पेस चाहिँ एकदम स्लो हो किन स्लो भने केन्द्रीकरण राज्यले गर्दाखेरि सबै मान्यहरू होइन काठमाडौँमै घर पनि काठमाडौँमै बस्ने उहाँले कर्णाली डेभलप गर्ने इच्छा भएन
उहाँले चाहिँ बर्दियाको डेभलप गर्ने इच्छा भएन कमसे संहिता भएपछि त्यो प्रदेश मुख्यमन्त्रीले हैन नेशनल बजेट केही भाग त्यहाँले डेभलपमेन्ट गर्छ नि र लिडरशिप डेभलप हुन्छ आज भारत धेरै संघीयमा गएको राष्ट्र डेभलप भएको छ कि प्रतिस्पर्धा संघीय भित्र पनि त्यस संहिता पछाडि हट्ने सक्दैन संघीय विकासलाई पनि र त्यो भित्र रहेका सम्बन्ध विभिन्न धर्म लिङ्ग जात विशेषलाई पनि एउटा राज्यको विभिन्न तह तबकामा पुर्याउने एक्सेसको लागि संहिता हो त्यही संहिता मैले भने मधेस खोजेकै त्यही हो त्यो हामी संहिताबाट पछाडि हट्नै सक्दैन होइन अब त्यहाँ जनमतको प्रावधान छ तर जनमत प्रावधान द्वितीय बहुमतले पास गर्नुपर्छ यो संहिता त कसले पार्टीगत रूपमा त दलगत रूपमा त नेपाल कहाँसम्म बग्यो होइन एमालेले बोकेको र माओवादीले बोकेको एजेन्डा हो नि त्यहाँ बाहिर जेसुकै हल्ला भए पनि पछिल्लो समयमा यो चाहिँ यसबाट ट्र्याकबाट बाहिर जानै सक्दैन त्यसको लागि त हरेक पार्टीमा फेरि केन्द्रीय कार्यसमिति निर्णय गरेर हामी यो संहिता छोड्छौँ भन्नु पऱ्यो त्यो अवस्था अहिले छैन किन अहिले त कार्यान्वयनको फेजमा सबै लागिरहेको छ नि होइन यो जानासाथ त सबै कुरो भताभङ भयो नि अर्को जस्तो यो संहिताको विषयमा यो भयो धर्मनिरपेक्षताको विषयमा विभिन्न पार्टीहरूभित्र त्यो आन्तरिक बहसहरू सुरु हुन थालेछन् जस्तो यहाँहरूकै पार्टीको कुरा गर्ने हो भने पनि महामन्त्री लगायतका केही नेताहरूले यो धर्मनिरपेक्षताप्रति चाहिँ असन्तुष्टि जनाएर ठिक छैन अब चाहिँ जनमत सङ्ग्रहबाट पनि यसलाई टुङ्गो लगाउनतिर लाग्नुपर्छ भन्ने खालको जुन आशयहरू उहाँहरूले व्यक्त गरिरहनु भएको छ यसबाट चाहिँ अब पछि हट्न सक्ने त्यो सम्भावना देखिन थालेको हो कि के हो यो चाहिँ एउटै कुरा हो संहिता धर्मनिरपेक्ष समानुपातिक समावेशी र गणतन्त्रबाट हामी पछि हट्न सक्दैनौँ अब यो गयो अगाडि बढ्यो यहाँको पार्टीका महामन्त्री इतिहास अगाडि बढ्यो होइन महामन्त्रीलाई जस्तै भनौँ न जस्तै पार्टीमा मैले अस्ति पार्टी सभासँग यो विषयमा छलफल भएको थियो होइन पार्टीले केन्द्रीय कार्य समिति निर्णय गरेको र अहिले संविधान जारी गर्नुमा 90% सभासदले चाहिँ जनप्रतिले चाहिँ यो प्रस्तावलाई पारित गरेको अवस्थामा अब यसबाट हामी विपरीत धारण जाने केन्द्रीय कार्य समिति छलफल हुन आवश्यक छ कुनै पनि केन्द्रीय पार्टीको केन्द्रीय कार्य समितिमा अनि त्यसलाई चाहिँ छलफल आधारमा चाहिँ त्यहाँबाट चाहिँ अनुमोदन गरेर लाने हो त्यो भएकै छैन र धर्मनिरपेक्ष भन्ने कुरा हाम्रो एजेन्डा थिएन यो काङ्ग्रेसको पनि थिएन यो एमालेको पनि थिएन होइन यो चाहिँ तराई मधेस पार्टी यो चाहिँ धर्मनिरपेक्ष माओवादीबाट ल्याएको होइन त्यो बेला होइन उहाँहरूले त्यो बेला अब धर्मनिरपेक्ष जाति कुरा सबै ल्याएको थियो नि यो गिभ एन्ड टेकमा केही कुरा हामीले छोड्यौँ केही कुरा उनीहरूको भयो त्यसरी चाहिँ संविधान जारी भएको काङ्ग्रेसले भने जस्तै पनि भएन एमाले भने जस्तै राष्ट्र प्रधानमन्त्रीको चुनाव पनि भएन माओवादले भने जस्तै राष्ट्रपति चुनाव पनि भएन हामीले भने संसद अवस्था पनि भएन होइन भने सबैको गिभ एन्ड टेकमा अलि चाहिँ मिलाउँदै यो एउटा संयोजन गरेर ल्याएको चाहिँ संविधान हो अनि सबैको केही न केही चाहिँ आफ्नो पनि अपनत्व भएको हिसाबमा यो जार्विक अवस्था अब त हाम्रो पार्टी जन्मेदेखि नै हामी धार्मिक स्वतन्त्र विश्वासनीय पार्टी हो हाम्रो चार तारामध्ये एउटा ताराले धार्मिक स्वतन्त्रले जनाउँछ होइन त्यो धार्मिक स्वतन्त्र भने धर्मनिरपेक्ष हो धर्मिक भने राज्यको धर्म हुँदैन भनेको नि होइन धर्म व्यक्तिको आस्था कुरा हो होइन सबै धर्म राज्यले समान दृष्टिकोणले हेर्नुपर्छ कोही धर्म विशेषलाई यो मेरो धर्म भनेर राज्यले भनिनु हुँदैन भनेर राज्यलाई धर्मनिरपेक्ष बनाएको भने धार्मिक स्वतन्त्र भनेको सबैले आफ्नो धर्म आफ्नो आस्थासँग मनाउनु पाउँछ राज्यले सबै धर्म समान दृष्टिले हेर्छ भन्ने हिसाबमा विवेकले त्यो बेला प्रतिपादन गरेको सिद्धान्त धार्मिक स्वतन्त्र अब शशाङ्क कोइराला त विवेकै पुत्र हुनुहुन्छ उहाँ होइन भनेपछि धर्मनिरपेक्ष चाहिँ हिन्दू राष्ट्र कसले भनि पनि रहेको छ पार्टीमा त्यो भन्ने अधिकार छ सबैलाई तर के भने ती सबै कुरालाई चाहिँ नि व्यवस्थापनलाई चाहिँ केन्द्रीय कार्यसँग बैठक बस्नुपर्छ या छलफल हुनुपर्छ अनि मात्र त्यसलाई चाहिँ नि पार्टीले चाहिँ ल अब हामी यो धारमा जान्छौँ भन्ने हिसाबमा निर्णय गरेर आउने हो डेमोक्रेसीमा होइन कुनै व्यक्ति विशेषले बोल्दैमा त्यो कुरा केही असर हुनेवाला होइन तर म के भन्छु भने एज ए महामन्त्री होइन एज ए पार्टी सभापति होइन एज ए चाहिने पदाधिकारीले चाहिँ यस्तो कुरा बोल्दाखेरि अलिकति पार्टी जस्तै मलाई एउटा घटना याद छ गिरिजाबाबु पार्टी सभापति हुँदाखेरि नरेन्द्र आचार्यले एउटा आर्टिकल लेख्नुभयो अब यो देशमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनेर होइन हामी त संयुक्त राजनीतिको काल गरे पार्टी नरेन्द्र आचार्य एउटा विचार दिनुभयो यसले मात्र एउटा स्थायी सरकार आउन सक्छ प्रधानमन्त्री चाहिँ बलियो हुन्छ अनि देश चाहिँले अगाडि बढाउन सक्छ भनेर उहाँले एउटा कान्तिपूर्ण आर्टिकल भगाएर लेख्नुभयो र त्यो आर्टिकल लेखे भोलिपल्ट गिजाबाले उहाँले बोलाएको छ भने तपाईँ प्रवक्ताबाट राजीनामा गरिदिनुहोस् अब प्रवक्ता भनेको त पार्टीको प्रवक्ता पार्टीको लाइन अनुसार पो बोल्छ अब प्रवक्ता आफैले त्यो विचार चाहिँ होइन फ्लोट गर्दाखेरि विचार चाहिँ दिँदाखेरि पार्टीलाई अप्ठ्यारो पऱ्यो होइन राज संविधान बसिरहेको वर्ष छ तर नराजले प्रधानमन्त्री प्रसिद्ध निर्वाचनको चाहिँ नि माग गर्नुभयो आर्टिकल मार्क भने पनि गिजाबल इमिडिएट उहाँलाई प्रवक्ता हटाइदिनु भयो उहाँले पार्टी गिजाबल कमानमै छ भन्ने कुरा उहाँले देखाउनु भयो होइन त्यहाँ पार्टी लिडरसिपले पनि यी कुराहरूलाई चाहिँ हेका राख्नुपर्छ है न त पार्टीमा के भने
विभिन्न मान्छे विभिन्न तब बोल्दा कि पार्टी कमजोर हुन्छ र पार्टीको चाहिँ नि के हो मेन स्ट्रिम भन्ने कुरा जनताले हामीले सोच्छ त्यो बेला हामी चाहिँ नि नाजा हुने अवस्था आउन सक्छ अघि यहाँले एउटा कुरा भन्नुभयो जस्तो संघीयता हुन्छ नि विशेष गरी तराई मधेश केन्द्रित जुन आन्दोलनको उपज हो हैन त्यो न कांग्रेसको माग थियो न एमालेको थियो न माओवादीको थियो धर्मनिरपेक्षता माओवादीको थियो अरु दलको थिएन एक हिसाबले अहिले जुन जुन एजेन्डाहरु छन् नि यो अरुको एजेन्डा किसिमले बोक्नु परेको अवस्था जस्तो छ नेपाली कांग्रेसलाई हेर्ने हो भने देखि अरुको एजेन्डा बोक्नु पर्दाखेरि त्यो अलिकति गोरुङ्गो त्यस्तो खालको फिल कांग्रेसलाई चाहिँ भयो होला है भने अब कांग्रेसले त भन्नु अब हिजो भन्नु अब हाम्रो पार्टीको इतिहास हेर्यो भने शासक क्रान्ति यहाँसम्म हरेक आन्दोलन नेतृत्व र त्यो नेतृत्वपछि बनेको सरकार चाहिँ कांग्रेसले गरेको छ हैन अब बीपी कोइरालाले भन्नु बीपी कोइरालाको एजेन्डा संविधान सभा थियो तर राजासँग उहाँले सहकार्य गर्दा महेन्द्रसँग चाहिँ संविधान सभा चुनाव नै गर्नु दिनुभएन राजा त्रिभुवनले पनि गरेन राजा महेन्द्रले पनि गर्न चाहेन लास्टमा उहाँले चाहिँ संसद चुनावमा जाउँ भनेर चुनाव जानु द्वितीय बहुमतले जित्नुभयो होइन तर त्यसको आधारमा नै बिपीलाई चाहिँ नि अबदस्त गर्यो होइन भने पनि बिपीले पछि फेरि अब राजासँगै सहकार गरेर नेपाल डेमोक्रेसी बचाउन सकिन्छ राष्ट्रले बचाउन सकिन्छ भनेर होइन मेल म्यामजेट ल्याएर उहाँ आउनुभयो भने नेतामा हुनु परेको हुने त्यही हो त्यो समय सापेक्षले सम्बोधन गर्नु देशलाई अगाडि बढाउने हो होइन न देश त द्वन्द्व फसेकै हुन्छ नि गिजाबाट त्यो बेला के भयो राष्ट्र नै अब खत्तम होला के को प्रजातन्त्र अब माओवादले ट्र्याक मारेको यो मुलुक चाहिँ बज्दैन होइन धेरै हिंसा भयो धेरै विध्वंस भयो भनेर उहाँले दिल्लीमा गएर बाबुराम प्रचण्डमा भेटेर उहाँले ट्र्याकमा ल्याएको हो नि अहिले कमसेकम जनता मार्ने काममा मार्ने काममा मर्ने काम त रोकिएको छ संविधान जारी भएको छ भनेपछि केही निष्कर्ष त निस्केसकै अवस्था नै त्यो यी कुराहरू त्यहाँ अरू देशमा त ठुल्ठुलो चाहिँ संविधान जारी पछि ठुलो लडाइँ हुन्छ होइन सिभिल वारै हुन्छ अमेरिकामा संविधान जारी भएपछि सिभिल वारै भयो लाखौँ मान्छेको हत्या भयो त्यहाँ होइन तर के भने राज्य संविधान त्यसलाई कन्ट्रोल गरेर चाहिँ नि संविधान जारी गरे अनुसार नै राज्यको चाहिँ नि सिद्धान्त प्रतिपादन गरे उहाँले तर हामी कहाँ त्यो भएको छ नि त किन नेपालहरू अलिकति सोचबुझ भएको जात अलिक संयमित जात पनि हाम्रो जात नेपाल चाहिँ हस् यहाँलाई समय अनुसारका लागि धन्यवाद दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार